नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। ओमिक्रोन भेरिएन्टको संक्रमण रोक्ने गरी सतर्कता अपनाउनु पर्नेमा प्रधानमन्त्री देउवाको जोड। संक्रमितहरूको उपचारमा ध्यान दिन निर्देशन। ओली सरकारले अनावश्यक योजनामा अरबौं खर्च गरेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको आरोप। राष्ट्रिय सभा निर्वाचनमा हार स्वीकार गरेको दावी। विज्ञापनले सत्य तथ्यलाई जोड दिनुपर्ने सञ्चार मन्त्री कार्कीको भनाई। क्लिन फिड पूर्ण रूपमा लागू नहुँदा विज्ञापन क्षेत्र सङ्कटग्रस्त। इन्डोनेसियाको पूर्वी प्रान्त पपुवामा बाढी पहिरोमा परि 6 जनाको मृत्यु। 500 भन्दा बढी परिवार विस्थापित। र शहीद स्मारक ए डिभिजन लिगमा सङ्कटा र सातो बाटो बीचको खेल बराबरीमा रोकियो। एपीएफ र जावला खेलले पनि बराबरी खेल्दै बाँडे अङ्क। अब पूरा समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको संक्रमण बढ्न नदिन उच्च सतर्कता अपनाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। शुक्रबार अपराह्न सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आफू संयोजक रहेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी निर्देशक समितिको बैठक बोलाई प्रधानमन्त्री देउवाले ओमिक्रोन भेरिएन्टको संक्रमण बढ्न नदिन र संक्रमितहरूको उपचारमा विशेष ध्यान दिन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको हो। उहाँले यसको संक्रमण दर बढ्न नदिन सीमा नाकाहरूलाई चुस्त दुरुस्त बनाउन र संक्रमितहरूको खाना र बस्नको आवश्यक व्यवस्था मिलाउन पनि सचेत गराउनुभयो। संक्रमितहरूको परीक्षण, उनीहरूको उपचारको व्यवस्था र कोभिड विरुद्धको खोप लगाउने कामलाई पनि अझ तीव्रता दिन प्रधानमन्त्रीबाट निर्देशन भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले जानकारी दिनुभयो। नाकाहरूलाई कसरी अझ चुस्त दुरुस्त बनाउने अनि एन्टिजेन परीक्षण लगायतले गर्दा देखिएका बिरामीहरूलाई आइसोलेसनमा कसरी त्यो आइसोलेसनको बस्ने कक्षहरू व्यवस्थित गर्ने अनि देखिएका बिरामीहरूको थप परीक्षणहरू अगाडि बढाउने कुराहरू, उनीहरूका खाने बस्ने सुविधाका कुराहरू यी सबै पक्षमा कुरा भएको छ र खोप लगाउन अझ तीव्रता दिने र चाँडै नै छिटै नै अब तेस्रो डोजलाई बुस्टर त्यो पनि त्यसमा पनि जाने भन्ने कुरो चाहिँ नि आज छलफल पनि भयो, प्रधानमन्त्रीबाट निर्देशन पनि भयो। बैठकमा कोभिड भाइरसको ओमिक्रोन भेरिएन्टको संक्रमण दर बढ्दै गएमा छिट्टै अर्को बैठक बोलाएर स्मार्ट लकडाउन गर्ने विषयमा पनि छलफल भएको छ। संक्रमितहरूको संख्या बढेर गएमा भिडभाड हुने, सिनेमा हल, हिउँदे बिदालाई ध्यानमा दिएर विद्यालयहरू बन्द गर्ने जस्ता स्मार्ट लकडाउनका विषयमा पनि छलफल गरिएको मन्त्री खतिवडाले बताउनुभयो। बैठकले तेस्रो चरणको बुस्टर डोज पनि अघि बढाउने अनुमति दिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा निर्वाचनको परिणाम आफूहरूका लागि प्रतिकूल आउन सक्ने बताउनु भएको छ। पार्टीको जिल्लाहरूको अधिवेशनलाई शुक्रबार भर्चुअल माध्यमबाट सम्बोधन गर्दै अध्यक्ष ओलीले राष्ट्रिय सभाको निर्वाचन पहिलेकै जनादेशलाई दुरुपयोग गरेर हुने भएकाले त्यसको परिणाम आफ्नो पार्टीको लागि प्रतिकूल हुनु कुनै अनौठो नभएको बताउनु भएको हो। उहाँले राष्ट्रिय सभाको निर्वाचन पार्टीका लागि अनुकूल नभए पनि आफ्नो पार्टी मुलुकको पहिलो शक्ति रहेको बताउनुभयो। अध्यक्ष ओलीले राष्ट्रिय सभाको निर्वाचन मार्फत सत्तारूढ गठबन्धनले आफ्नो पार्टीलाई गर्ने अन्तिम प्रहार भएको पनि बताउनुभयो। त्यो प्रहारबाट नआत्तिन र जनतामा भ्रम पर्न नदिन अध्यक्ष ओलीले पार्टीका नेता कार्यकर्ताहरूलाई सचेत गराउनुभयो। राष्ट्रिय सभा निर्वाचन त्यो हिजोको जनप्रतिनिधिहरू त्यहाँबाट निर्वाचित हुने हो, जसलाई सकेसम्म ध्वस्त पार्न खोजिएको थियो। तर त्यस्तो ध्वस्त हुने स्थिति होइन। तर परिणाम त यदि हाम्रो 51 छ भने हामी जित्थ्यौँ। 2 जना मान्छे तलमाथि पारिदिँदा हाम्रो 49मा झर्छ। विपक्षी गठबन्धन भन्ने जुन छ अहिले, यो अपवित्र गठबन्धन सम्पूर्ण शक्तिहरू मिलेर यति बेला हिजोको जनमत र हिजोको परिस्थितिको दुरुपयोग गरेर अहिले हाम्रा निम्ति अलिकति प्रतिकूल परिणाम यस
राष्ट्रिय सभा निर्वाचनबाट आउन सक्छ। अध्यक्ष ओलीले आगामी निर्वाचनमा एमाले एक्लै सत्तारूढ गठबन्धनसँग भिड्न सक्षम रहेको दावी गर्नुभयो। उहाँले असंवैधानिक तरिकाले वर्तमान सरकार बनेको दावी गर्दै मतदानको माध्यमबाट हटाउन आम जनतालाई अपील पनि गर्नुभयो। उहाँले संसदबाट नभई अन्यत्रैबाट बनेको सरकारलाई करिब 3 करोड नेपाली जनताले आगामी निर्वाचनमा मतपत्रको माध्यमबाट अन्त्य गर्नुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले जनताले एमाले नेतृत्वको सरकारको प्रतीक्षा गरिरहेको भन्दै सोही अनुसार निर्वाचनको तयारीमा जुट्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। अध्यक्ष ओलीले नर्सिङ कलेजहरू हटाउने, हरेक ठाउँलाई पार्टीको भर्ती केन्द्र बनाउने काम सरकारले गरिरहेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चुनाव एक माध्यम मात्र भएको भन्दै आफूहरूको मूल एजेन्डा जनताको भलो भएको बताउनु भएको छ। समाजमा समानता स्थापित गर्न पार्टी स्थापना भएको उहाँको दावी छ। समानता, सामाजिक न्याय, विकास र समाजवादको लागि स्थापना भएको नेकपा एकीकृत समाजवादीले हाल पार्टी निर्माण र प्रशिक्षण कार्यक्रमहरू चलाइरहेको छ। समाजवाद जनताको हित र कल्याणको केन्द्रबिन्दु भएको एकीकृत समाजवादीको ठहर छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको उपत्यका विशेष प्रदेश कमिटीद्वारा आयोजित 2 दिने प्रशिक्षण कार्यक्रममा अध्यक्ष माधव कुमार नेपालले जनताको पीडा र वेदनासँग जोडिन चाहेको भन्दै विद्रोह नभई पार्टी पुनर्गठन भएको बताउनु भएको छ। पुँजी विकासको काममा परिचालित गर्दै जनतामा उद्यमशीलता बढाउँदै उद्यमी नागरिकहरू बनाउँदै मेहनती नागरिकहरू तयार गर्दै र उनीहरूमा उत्पादकत्व क्षमता वृद्धि गर्दै उनीहरूमा सिप विकास गर्दै उनीहरूको दक्षता वृद्धि गर्दै हामी चाहन्छौँ एउटा यस्तो किसिमको स्थिति सृजना गरौँ जहाँ सबैले यो देशलाई माया गरून्। कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले केपी ओलीले जनताको हित विपरीत काम गरेको र प्रतिनिधि सभा विघटन गरी लोकतान्त्रिक मूल्य मान्यताको खिल्ली उडाएकाले नयाँ पार्टी उदाएको दावी गर्नुभयो। अध्यक्ष नेपालले ओली सरकारले जनताको लागि काम नगरेको भन्दै आवश्यक नपर्ने योजनामा अरबौं खर्च गरेको आरोप लगाउनुभयो। यत्रो त्याग तपस्या बलिदानबाट गणतन्त्र ल्याएका छौँ, संविधान बनाएका छौँ, संघीयता ल्याएका छौँ। दुर्भाग्य कम्युनिस्ट पार्टीको भनाउने नेताले नै संविधान विरोधी काम गरे, कुल्चिने, च्यात्ने, मास्ने काम गरे, परिवर्तन विरोधी शक्तिसँग हातेमालो गर्न थाले, लोकतन्त्रको मूल्य र मान्यतालाई कुल्चिने काम गरे र स्वाभाविक रूपमा देशलाई अधोगतितर्फ दक्षिणपन्थी दिशातर्फ लिएर जाने काम गर्न थाले। नेकपा एकीकृत समाजवादी जनताको पक्षमा रहेको दावी गर्दै पार्टी उपाध्यक्ष प्रमेश हमालले विचारधारा निर्देशित पार्टी बनाउन लागि परेको बताउनुभयो। एकीकृत समाजवादीको काँधमा मुलुक बनाउने जिम्मेवारी रहेको हमालको दावी छ। हामी अहिले पार्टी पुनर्गठनको प्रक्रियामा छौँ। विद्रोह पछाडि पुनर्गठनको प्रक्रियाबाट अगाडि बढिरहेको छौँ। हामी यहाँ उपस्थित भएका प्रत्येक कार्यकर्ताहरू, नेताहरू यो पुनर्गठनको एउटा पार्ट हो। प्रशिक्षण कार्यक्रममा नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय कुमार पौडेल, पार्टी नेताहरू बिनु पन्त, केदार सञ्जय, अशेष घिमिरे, प्रमोद शर्मा, विश्वनाथ प्याकुरेल लगायतको उपस्थिति रहेको थियो। क्यामेरामा साजन थापाका साथ यशोदा चौलागाईको रिपोर्ट। सत्तारूढ गठबन्धनको उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठकले संसदलाई सुचारू गराउन पहल गर्ने निर्णय गरेको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थिति तथा समितिका संयोजक रामचन्द्र पौडेलको अध्यक्षतामा बसेको बैठकले अवरुद्ध संसदलाई सुचारू गराउनका निम्ति पहल गर्ने निर्णय गरेको हो। बैठकको निर्णयबारे जानकारी गराउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसद अवरुद्ध हुनु कुनै पनि हिसाबले उचित नभएको बताउनुभयो। संसद सुचारू गर्न सरकारको जति नै भूमिका र कर्तव्य प्रतिपक्षको पनि हुने उहाँले बताउनुभयो। संसद लामो समयदेखि अवरुद्ध छ र यसरी संसद अवरुद्ध हुनु हरेक हिसाबले
यो उचित होइन। त्यसैले संसदलाई सुचार गर्ने बारेमा पनि छलफल भएको छ। संसद सुचार गर्नु सरकारको जति कर्तव्य छ, प्रतिपक्षको पनि त्यत्तिकै भूमिका र कर्तव्य रहन्छ। त्यसैले संसदलाई सुचार गर्नका निमित्त पहल गर्ने निर्णय भयो। त्यसैगरी समितिको बैठकमा माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचनको सम्बन्धमा पनि छलफल गरिएको उहाँले जानकारी दिनुभयो। सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै मन्त्री कार्कीले राष्ट्रिय सभा निर्वाचनको निम्ति गठबन्धनले समिति बनाएको र समितिले काम सुचारू गर्ने पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले राज्यका सबै संयन्त्रहरूमा गतिरोध भइरहने हो भने सङ्कटकाल सृजना हुने अवस्था रहेको बताउनु भएको छ। नेता गुरुङले मुलुकमा अहिलेको जस्तै न्यायालय, संसद तथा राजनीतिक गतिविधिहरूमा डेडलक भइरहने हो भने सङ्कटकालको स्थिति सृजना हुन सक्ने भन्दै त्यसतर्फ सचेत हुनुपर्ने बताउनु भएको हो। उहाँले पछिल्लो समयमा घटनाक्रमलाई नियाल्दा संसद विघटनको कुरा, संसदीय मूल्य मान्यतालाई अवहेलना गर्ने कुरा भइरहेकाले देश अस्थिरतातर्फ धकेलिएको पनि बताउनुभयो। नेता गुरुङले देशलाई स्वतन्त्र र बलवान बनाइराख्न फेरि एकपटक राजनीतिक शक्ति मिल्नुको विकल्प नरहेको बताउनुभयो। दिशा चाहिँ तपाईँको फेरि पनि दलहरूले गम्भीरतापूर्वक सोच्ने हो भने चाहिँ फेरि पनि सहमति मोडलबाट लैजाने हो भने चाहिँ यो सिस्टमलाई पनि रन गर्न सकिन्छ। सिस्टममा भएका त्रुटिहरू कमी कमजोरीहरू रहेछन् भने त्यो एउटा अनुकूल समयमा त्यसलाई पनि संशोधन गर्दै लैजान सकिएला। तर अब सहमतीय मोडलबाट लान सकेन भने चाहिँ सिस्टम कोल्याप्स हुने मात्रै नभइकन देशै चाहिँ रक्षा गर्न सकिन्छ सकिँदैन भन्ने प्रकारको च्यालेन्ज चाहिँ उठिएको छ भन्ने लाग्छ। नेता गुरुङले एमसीसी सम्झौता देशको हित विपरीत रहेको पनि बताउनुभयो। यो सम्झौता अमेरिकाको नेपालमा सैन्य शक्ति सञ्चालन गर्ने षड्यन्त्र भएको नेता गुरुङको भनाइ छ। अमेरिकाले नेपालमा सैन्य रणनीति साझेदारीका लागि अहिलेसम्म आफ्ना 3 वटा रणनीति खेलेको बताउनुभयो। सैन्य रणनीतिक साझेदारीमा लैजाने चाहिँ पश्चिमा शक्तिहरूको जोडबल हो। एमसीसी चाहिँ पास गर्न सकेका खण्डमा अब भन्दाखेरि आर्थिक परियोजना भनेर भन्ने आर्थिक परियोजनाको बारेमा, ग्रान्टको बारेमा, आर्थिक परियोजनाको बारेमा हो भने विगत कालमा अरू मुलुकहरूसँग, अरू दातृ निकायहरूसँग गरेको एग्रिमेन्टको मोडलमा जान किन तयारी भएन? त्योभन्दा नितान्त फरक ढङ्गले चाहिँ तपाईँको स्ट्राटेजिक मोडलमा आयो। स्ट्राटेजिक मोडल भनेर के हो त? संविधानलाई निष्क्रिय गराउने, राष्ट्रिय कानुनलाई निष्क्रिय गराउने, सरकारलाई निष्क्रिय गराउने। नेता गुरुङले अहिलेसम्म एमसीसीले 1 पैसा पनि लगानी नगरेको र अहिले भएको खर्च नेपाल आफैले गरिरहेको पनि बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले मन्त्रालय अन्तर्गतका 9 देखि 5 बजेसम्म खुल्ने सरकारी सङ्घ संस्थाका कर्मचारीलाई खाजा भत्ता उपलब्ध गराउन पहल गरिरहेको बताउनु भएको छ। गृह मन्त्रालय मातहतको नेपाल निजामती कर्मचारी युनियनको 8औं विभागीय अधिवेशनमा गृहमन्त्री खाँडले मन्त्रालय अन्तर्गतका 9 बजेदेखि 5 बजेसम्म खुल्ने सरकारी सङ्घ संस्थाहरूका कर्मचारीलाई खाजा भत्ता उपलब्ध गराउन अर्थ मन्त्रालयसँग पहल गरिरहेको बताउनु भएको हो। उहाँले सरकारी कार्यालयमा काम गर्ने अवधि बढाइएपछि ओभरटाइमको पैसा दिन नसके पनि खाजा खाने व्यवस्था मिलाउनु पर्ने बताउनुभयो। 9 बजे पुग्दै 8 बजे खाना खानु पर्यो। कतिपयले 4 लाई पहाडी अलिकति तान दिएर 5 गराइदिनु भएको छ। र अहिले अर्थ मन्त्रालयसँग हामीले कुरा गरिरहेका छौँ। अर्थ मन्त्रालयले राम्रो प्रस्ताव हो भनेको छ, तर सहमति दिइसकेका छैन। कम्तीमा पनि हामीले काम गर्ने समयावधि बढाउँदाखेरि सुरक्षा निकायहरूलाई, गृह मातहतका चाहिँ निकायहरूलाई ओभरटाइम नदिए पनि कम्तीमा खाजा खाने भत्ता दिनुहोस्। गृहमन्त्री खाँडले कर्मचारीहरूलाई सरकारले सुविधा नदिए वा सरकार जनताप्रति उत्तरदायी हुन नसके कर्मचारीहरूले सरकारलाई सचेत गराउनु पर्ने बताउनुभयो। उहाँले सरकार र सरकारी कार्यालय सबैको साझा भएकाले सबैको सद्भाव हुने किसिमले काम गर्न पनि कर्मचारीलाई निर्देशन दिनुभयो। गृहमन्त्री खाँडले सरकारले गरेका काममा सुझाव र प्रतिक्रिया दिने काम कर्मचारीको भएकाले जनताको भाग बुझेर सरकारलाई दबाब दिन पनि आग्रह गर्नुभयो। हामीले गरेका निर्णयहरूमा तपाईहरुले फिडब्याक दिने, सल्लाह दिने, सुझाव दिने तपाईहरुको दायित्वै हो। तपाईहरुको सल्लाह सुझावलाई गृह मन्त्रालयबाट सहजतापूर्वक लिन्छ र गृह मन्त्रालयमा रहेका सबै संगठन, कर्मचारी संगठनका प्रति हाम्रो सद्भाव छ।
गृह मन्त्रालय सबैको साझा मन्त्रालय हो। सरकारले कर्मचारी र कर्मचारीले सरकारलाई गालीगलौज गरेर मात्रै देशको विकास नहुने भन्दै समस्याको समाधान गरेर अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम। ओमिक्रोन भेरिएन्टको संक्रमण रोक्ने गरी सतर्कता अपनाउनु पर्नेमा प्रधानमन्त्री देउवाको जोड, संक्रमितहरूको उपचारमा ध्यान दिन निर्देशन। ओली सरकारले अनावश्यक योजनामा अर्बौं खर्च गरेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको आरोप, राष्ट्रिय सभा निर्वाचनमा हार स्वीकार गरेको दाबी। विज्ञापनले सत्य तथ्यलाई जोड दिनुपर्ने सञ्चार मन्त्री कार्कीको भनाई, क्लिन फिड पूर्ण रूपमा लागू नहुँदा विज्ञापन क्षेत्र सङ्कटग्रस्त। इन्डोनेसियाको पूर्वी प्रान्त पपुवामा बाढी पहिरोमा परि 6 जनाको मृत्यु, 500 भन्दा बढी परिवार विस्थापित। र शहीद स्मारक ए डिभिजन लिगमा सङ्कटा र सातो बाटो बीचको खेल बराबरीमा रोकियो, एपीएफ र जाउला खेल पनि बराबरी खेल्दै बाँडे आउँछ। जनता समाचारमा अब थप समाचार। सूचना सञ्चार तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विज्ञापनले सत्य तथ्यलाई जोड दिनुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा भएको नेपाल विज्ञापन सङ्घको 22औं वार्षिक साधारण सभामा बोल्दै मन्त्री कार्कीले विज्ञापनले सत्य तथ्यलाई जोड दिँदै सबैले बुझ्ने खालको हुनुपर्ने बताउनु भएको छ। सूचना सञ्चार तथा प्रविधि मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले विज्ञापन व्यवसायीहरूको समस्याका बारेमा आफू जानकार रहेको बताउनु भएको छ। नेपाल विज्ञापन सङ्घको 22औं वार्षिक साधारण सभामा बोल्दै मन्त्री कार्कीले विज्ञापन बजारलाई प्रोत्साहित, व्यवस्थित, मर्यादित, प्रभावकारी बनाउन मन्त्रालय विज्ञापन सङ्घको साथमा रहेको बताउनुभयो। यसलाई मर्यादित गर्न र प्रभावकारी बनाउनका निमित्त मन्त्रालयले के सहयोग गर्न सक्दछ त्यसको बारेमा छलफलका निमित्त म तपाईहरुलाई आमन्त्रण गर्दछु र म छलफल गरेर यो क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्न र यो क्षेत्रलाई प्रभावकारी बनाउनका निमित्त मन्त्रालय तपाईहरुको साथमा रहनेछ भन्ने कुराको विश्वास पनि म दिलाउन चाहन्छु। नेपाल विज्ञापन सङ्घका अध्यक्ष सोमप्रसाद धितालले क्लिन फिड पूर्ण रूपमा लागू नहुँदा विज्ञापन क्षेत्रले लाभ पाउन नसकेको बताउनुभयो। विज्ञापन सिर्जनाको व्यापार भए पनि त्यसलाई सम्बन्धित निकायले बुझ्न नसकेको अध्यक्ष धितालको भनाइ छ। विज्ञापन बाँड्ने वस्तु नभई लगानी भएको उहाँले बताउनुभयो। अध्यक्ष धितालले सामाजिक सञ्जाल मार्फत विज्ञापन हुँदा एकातर्फ राज्यले राजस्व गुमाएको र अर्कोतर्फ मूलधारका सञ्चार माध्यम सङ्कटमा परेको भन्दै विज्ञापन एजेन्सीका लागि चुनौती बनेको बताउनुभयो। सरकारले सामाजिक सञ्जाललाई व्यवस्थित गर्दै सिस्टममा ल्याउन सकेन र यही अवस्था रहने हो भने मिडियाको अस्वस्थ प्रतिस्पर्धा वृद्धि भई मर्यादित व्यवसाय विज्ञापनमा ह्रास आउँछ। अस्वस्थताबाट विज्ञापन बजार खुम्चिँदै जसको फलस्वरूप न विज्ञापन, न सरकार, न मिडिया, न विज्ञापन एजेन्सी नै लाभान्वित हुन सक्नेछन्। आगामी दिनमा मूलधारका सञ्चार माध्यमहरू र समग्र विज्ञापन उद्योगको लागि ठुलो चुनौतीको सामना गर्नुपर्नेछ। कार्यक्रममा विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले विज्ञापन बोर्ड विज्ञापन एजेन्सी मैत्री भएन भन्ने भ्रम सिर्जना नगरिदिन आग्रह गर्दै विज्ञापन र एजेन्सीलाई अहित हुने गरी बोर्डले कुनै पनि काम नगरेको दावी गर्नुभयो। एजेन्सीको हकितलाई सङ्कुचित पार्ने काम बोर्डबाट नहुने उहाँले बताउनुभयो। विज्ञापन एजेन्सीको मात्र सरोकारको विषय नभई विज्ञापन दाता र सञ्चार माध्यमको पनि विषय भएको उहाँको भनाइ छ। विज्ञापन व्यवसाय भन्नासाथ त्यो विज्ञापन एजेन्सीको मात्र सरकारको विषय होइन। विज्ञापन व्यवसाय भन्नासाथ त्यो विज्ञापन दाताको पनि सरकारको विषय हो, त्यो सञ्चार माध्यमको पनि सरकारको विषय हो। विज्ञापन दाताले आफूले चाहेको ठाउँमा विज्ञापन दिन पाउनुपर्ने हकको संरक्षण गर्ने दायित्व पनि विज्ञापन बोर्डको हो भने सञ्चार माध्यमले विज्ञापन दाताले दिएको रकम प्राप्त गर्ने हक पनि उसको हो। यो हक छिनिने अवस्था आयो भने विज्ञापन बोर्ड त्यहाँ सक्रिय हुन्छ, त्यसमा साथीहरूले अन्यथा मान्न पाउनु।
कार्यक्रममा मिडिया एयरलाइन्सका अध्यक्ष भास्कर राज राजकर्णिकारले फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाल मार्फत अरबौंको विज्ञापन भइरहेको दावी गर्दै सामाजिक सञ्जाल र मूलधारका सञ्चार माध्यमलाई छुट्याउन आवश्यक रहेको बताउनुभयो। त्यस्तै नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले नेपाल विज्ञापन सङ्घको क्रियाशीलताले नेपाली पत्रकारितामा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै मिडियाका लागि विज्ञापन रक्त सञ्चार भएको बताउनुभयो। नेपाल विज्ञापन सङ्घका अनुसार नेपालमा अहिले 14 अर्बको विज्ञापनको बजार रहेको छ। नेपाल विज्ञापन सङ्घसँग प्रत्यक्ष 171 सम्बोधन गरी 737 विज्ञापन एजेन्सी आबद्ध रहेका छन्। क्यामेरामा प्रद्युम्न श्रेष्ठका साथ महेश कठायत, काठमाडौँ। चिकित्सा शिक्षा अध्ययनमा देखिएका समस्याहरूको समाधानका लागि सरकारले विशेष ध्यान पुर्याउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। शुक्रबार विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले काठमाडौँमा आयोजना गरेको चिकित्सा शिक्षाका समस्या र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा चिकित्सा शास्त्र अध्ययन संस्थानकी सहायक डिन तकमा केसीले शिक्षा र स्वास्थ्यलाई निजीकरण गर्नको कारण आजको समस्याहरू देखा परेको बताउनुभयो। सरकारले शिक्षा र स्वास्थ्यलाई निजीकरण गरेसँगै व्यवस्थित गर्न नसकेको उहाँले बताउनुभयो। चिकित्सा शिक्षा ऐन अनुसार कलेजहरू चले नचलेको सम्बन्धमा सम्बन्धित विश्वविद्यालयले अनुगमन गर्नुपर्ने पनि उहाँले बताउनुभयो। शिक्षा र स्वास्थ्यलाई राज्यले तर हुन गयो र गरे तापनि त्यसलाई रेगुलेसन अथवा त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने दायित्व राज्यको अथवा सरकारको थियो, हुनु पर्थ्यो र त्यसलाई मलाई लाग्छ हामीले आज जुन भोगिराखेका छौँ र त्यो चाहिँ सरकारले अथवा राज्यले त्यसलाई व्यवस्थित गर्न नसक्दाका परिणामहरू नै हुन्। काठमाडौँ विश्वविद्यालयका प्रशासकीय अधिकृत दीपक दाहालले चिकित्सा शिक्षा ऐन व्यवहारिक हुन नसकेको बताउनुभयो। चिकित्सा शिक्षा ऐनलाई आवश्यक संशोधन गर्नुपर्ने उहाँले बताउनुभयो। गर्दाखेरि यी सबै कुरा चिकित्सा शिक्षा आयोगको क्षमताभन्दा बढी उसलाई भिडाइयो कि त्यो टाउकोमा। अब हुँदा पोस्ट ग्रेजुएटको डिग्री दिने काम पनि चिकित्सा शिक्षाले, नीति पनि चिकित्सा शिक्षाले आयोगले बनाउँदैछ, डिग्री पनि दिँदैछ। अखिल क्रान्तिकारीका अध्यक्ष प्रकाश शाहीले राज्यले चिकित्सा शिक्षामा स्पष्ट नीति र योजना बनाई स्रोत र लगानी बढाउनु पर्ने बताउनुभयो। उहाँले निजी मेडिकल कलेजहरू राष्ट्रियकरण गरी राज्यले सञ्चालन गर्नुपर्ने धारणा राख्नुभयो। स्रोत लगानी र हस्से बढाउनु पर्ने, निजी मेडिकल कलेजहरूलाई राष्ट्रियकरण गरी राज्यले सञ्चालन गर्नुपर्ने, तत्काल गरीब तथा विपन्न विद्यार्थीहरूको पहुँच बढाउन क्षमतावान विद्यार्थीहरूलाई पर्याप्त छात्रवृत्तिको व्यवस्था गर्नुपर्ने। विश्वविद्यालयहरूले जथाभावी सम्बन्धन दिने प्रक्रिया रोक्नुपर्ने अध्यक्ष शाहीको भनाइ छ। राष्ट्रिय समाचार समितिका पूर्व अध्यक्ष लीलामणि पौडेलले कुनै पनि लेखकले आत्मकथा रचना गर्दा आफ्ना राम्रा र नराम्रा हरेक कुरा केलाए मात्रै पुस्तकले स्थान पाउने बताउनुभयो। विवेक सृजनाशील प्रकाशन प्रणालीद्वारा आयोजना गरिएको मदनलाल पौडेलद्वारा लिखित मृत्युले मुसारेको मानिस आत्मकथा विमोचन कार्यक्रममा बोल्दै पौडेलले कुनै पनि रचना वास्तविकतासँग मेल खाने हुनुपर्ने बताउनुभयो। क्यान्सर रोगका पीडित बनेका मदनलालले पुस्तकमा आफ्ना सम्पूर्ण कुराहरू समावेश गर्नुभएको छ। सक्दैनौँ भने आत्मकथा नलेखे हुन्छ। आत्मकथाको सबभन्दा पहिलो महत्त्वपूर्ण पाठ हो भनेकै त्यो कति लेखकले आफूलाई आफ्नो कृतिमा कसरी इमान्दारीपूर्वक प्रस्तुत गरेको छ कि छैन भन्ने कुरो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुँदो रहेछ। पुस्तक विमोचन कार्यक्रममा वरिष्ठ साहित्यकार मोनाथ प्रसिद्धले आफ्ना अनुभव कहानी लेख्नाले अरूलाई पनि लेख्न प्रोत्साहन गर्ने र प्रेरणा मिल्न सक्ने बताउनुभयो। लेखकहरूले आफूले जानेका कुरा, आफूले कसरी आलोचना गर्नु परेका कुरा, समर्थन गर्नु परेका कुराहरूमा लेखकहरू लेख्छन् र त्यसलाई पनि भाव र सहित, विचार सहित कुनै छन्दको रूपमा, कुनै कथाको रूपमा, कुनै निबन्धको रूपमा, कुनै काव्यको रूपमा, कुनै उपन्यासको रूपमा लेख्ने गरिन्छ। कार्यक्रममा उपस्थित अतिथिहरूले लेखक मदनलाल पौडेललाई बधाई र शुभकामना दिनुभएको थियो।
सत्ता साझेदार नेकपा एकीकृत समाजवादी निकट युवा सङ्घ नेपालले सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्न माग गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई ज्ञापन पत्र बुझाएको छ। शुक्रबार युवा सङ्घले मन्त्रालयमा सार्वजनिक सम्पत्तिहरूको दुरुपयोग भएकाले त्यसतर्फ सचेत रहन भन्दै मन्त्री आलेलाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाउँदै युवा सङ्घ नेपालका केन्द्रीय अध्यक्ष नरेश शाहीले पछिल्लो समयमा नारायण हिटी दरबार संग्रहालयको जग्गा तथा पशुपति क्षेत्र विकास कोषको धर्मशाला बतास ग्रुपले व्यावसायिक प्रयोजनका लागि दुरुपयोग गरेर स्थायी संरचना बनाइरहेकाले यो स्वीकार्य हुन नसक्ने बताउनुभयो। उहाँले भारतले पशुपति दर्शनमा आउने त्रिथालु तथा धार्मिक पर्यटकको सुविधाका लागि निर्माण गरेको धर्मशाला व्यावसायिक प्रयोजनका लागि भाडामा दिने कुरा लज्जाको विषय भएको बताउनुभयो। ऐतिहासिक स्थल नारायण हिटको भाडा सम्झौता खारेज गरी सरकारको पूर्ण संरक्षणमा राख्न अनुरोध गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत भाडामा लगाएको अन्य सार्वजनिक जग्गाको छानबिन गर्न हार्दिक अनुरोध गर्दछौँ। अध्यक्ष शाहीले ऐतिहासिक एवं धार्मिक सार्वजनिक स्थलहरूको दुरुपयोग रोक्न सरकारसँग माग गर्दै ऐतिहासिक स्थल नारायण हिटीको भाडा सम्झौता खारेज गरी सरकारको पूर्ण संरक्षणमा राख्न र भाडामा लगाइएको अन्य सार्वजनिक जग्गाको छानबिन गर्न पनि आग्रह गर्नुभयो। अब आर्थिक समाचार। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले सहकारीको ब्याज बढाउने बारेमा आफू सहमत नभएको प्रतिक्रिया दिनुभएको छ। सहकारीहरूले ब्याज बढाउने बारे लबिङ गरिरहँदा मन्त्री श्रेष्ठले सहकारीको मूल्य र मान्यता अनुसार बरु ब्याज दर घटाएर तल्लो तहका जनता लाभान्वित बनाउनु पर्नेमा जोड दिनुभएको हो। बजारमा लगानीयोग्य पुँजी अर्थात् तरलता अभाव भएसँगै बैंकहरूले ब्याज बढाएपछि सहकारी सञ्चालकहरूले सहकारीको पनि सन्दर्भ ब्याज दर बढाउन दबाब दिइरहेका छन्। यसका लागि सहकारी सञ्चालकहरूले ब्याज दर बढाउन सहकारी विभाग र मन्त्रालयमा दबाब दिएका छन्। अहिले सहकारीको सन्दर्भ ब्याज दर 14.75% रहेको छ। सहकारी सञ्चालकहरूले सन्दर्भ ब्याज दर बढाउन ढिलाइ गर्न नहुनेमा जोड दिइरहेका छन्। सन्दर्भ ब्याज भनेको चाहिँ त्यसलाई रेफरेन्स रेट भन्छौँ भनेर हामीले पटक हामीले एडभोकेसी गरिरहेको आएको छ, तर त्यो हाम्रो सुनाइ भएको छैन। अब सन्दर्भ ब्याज समितिको बैठक बस्ने भनेको छ, अनि पोस्टपोन भएको छ। बैठक बस्ने भनेको छ, पोस्टपोन भएको छ। कसले कता चाहिँ मानेन भनेको छ, कसले के त मानेन, हामी त बाहिर बसेर सुन्ने न हो। त्यसैले माननीय मन्त्रीज्यूलाई मैले अनुरोध गरेँ सकेसम्म छिटो यसलाई सम्बोधन गरेर कति पुर्याउन सकिन्छ, धेरै अथाह चाहिँ गर्नुपर्छ भन्ने पनि छैन। यसैबीच भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले भने सहकारीको मर्म र भावना अनुसार कोरोनाले जनता आक्रान्त बनेको अहिलेको अवस्थामा ब्याज दर बढाउने नभई घटाएर तल्लो तहका नागरिकलाई बढीभन्दा बढी लाभान्वित बनाउनु पर्ने भनाई राख्नु भएको छ। नेपाल सहकारी पत्रकार समाज CJN-को 11औं वार्षिक साधारण सभामा मन्त्री श्रेष्ठले सहकारीलाई परेको समस्यालाई छुट्टै ढङ्गले सम्बोधन गर्न भिजन पेपर तयार गरेको र चाँडै सार्वजनिक गर्ने समेत जानकारी गराउनुभयो। यो अरू ठाउँमा बढ्दा बढ्ने घट्दा घट्ने गरौँ भनेर भन्नुभयो कुरो त साह्रै मिठो, तर हाम्रो नेपालको सन्दर्भ कस्तो भयो भने बढ्न जान्ने, बढ्दा बढ्न जान्ने, घट्दा घट्न नजान्ने। यो सहकारी जुन उद्देश्यका साथ स्थापना भएको छ ब्याज दर बढाउने होइन, तपाईँलाई परेका अप्ठ्यारो कहाँ के छ त्यसलाई अर्को माध्यमबाट फुकाउने कुराहरू हुन्छ। कार्यक्रममा सरोकारवालाहरूले सहकारीको परिमाणभन्दा गुणस्तरमा ध्यान दिनुपर्नेमा जोड दिएका छन्। पछिल्लो समय सहकारीको सिद्धान्त अनुसार नचलेको र वित्तीय सुशासन अभावमा सहकारीप्रति बचतकर्ताको विश्वास गुम्दै गएको छ। सहकारी पत्रकार समाज CJN-को शुक्रबार भएको 11औं वार्षिक साधारण सभाले आगामी 2 वर्षका लागि नयाँ कार्य समिति समेत चयन गरेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा रूपा घिमिरे, काठमाडौँ। जनता समाचारमा अब छोटो विश्राम।
भेरिएन्टको संक्रमण रोक्ने गरी सतर्कता अपनाउनु पर्नेमा प्रधानमन्त्री देउवाको जोड। संक्रमितहरूको उपचारमा ध्यान दिन निर्देशन। ओली सरकारले अनावश्यक योजनामा अर्बौं खर्च गरेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको आरोप। राष्ट्रिय सभा निर्वाचनमा हार स्वीकार गरेको दावी। विज्ञापनले सत्य तथ्यलाई जोड दिनुपर्ने सञ्चार मन्त्री कार्कीको भनाई। क्लिन फिट पूर्ण रूपमा लागू नहुँदा विज्ञापन क्षेत्र सङ्कटग्रस्त। इन्डोनेसियाको पूर्वी प्रान्त पपुवामा बाढी पहिरोमा परि 6 जनाको मृत्यु, 500 भन्दा बढी परिवार विस्थापित। र शहीद स्मारक ए डिभिजन लिगमा सङ्कटा र सातोबाटो बीचको खेल बराबरीमा रोकियो। एपीएफ र जाउला खेलले पनि बराबरी खेल्दै अङ्क बाँडे। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियाको पूर्वी प्रान्त पपुवामा आएको बाढी र पहिरोमा परि 6 जनाको मृत्यु भएको छ। बाढी तथा पहिरोमा परि 500 जना भने आफन्तको घरमा पलायन भएको देशको विपद व्यवस्थापन निकायले शुक्रबार जनाएको छ। बिहीबार रातिदेखि परेको भारी वर्षाले पपुवा प्रान्तको जयपुरा सहरका धेरै उपजिल्लाहरूमा बाढी र पहिरो आएको समाचार संस्था सिन्वाले जनाएको छ। अधिकारीहरूले 3 शवको पहिचान गर्ने काम गरिरहेका छन् भने बाँकीको पहिचान भइसकेको बताइएको छ। उद्धारकर्ताहरूले 3वटा डुङ्गा प्रयोग गरेर बाढी प्रभावितहरूलाई उनीहरूको घरबाट बाहिर निकालिरहेका छन्। शुक्रबार बिहान पनि हल्का पानी परेको र बाढी क्रमशः कम भए पनि अवरोध भने कायमै छ। भारतमा कोभिड संक्रमितको संख्या बढेपछि मुम्बईमा लकडाउन गर्ने तयारी भएको छ। पछिल्लो 24 घण्टामा 1,17,100 जनामा संक्रमण देखिएको छ। यो अवधिमा 304 जनाको कोभिडका कारण मृत्यु भएको छ। भारतमा एक साता अघि दैनिक संक्रमण 10,000 थियो। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएसँगै कोभिड संक्रमितको संख्या बढेको छ। भारतका 26 राज्यमा ओमिक्रोन भेरिएन्ट देखिएको छ। 7 महिनापछि पहिलो पटक संक्रमितको संख्या 1 लाख नाघेको हो। सन् 2021 को 6 जुनमा भारतमा 1 लाख भन्दा बढी नयाँ संक्रमित देखिएका थिए। कोभिडबाट महाराष्ट्र सबैभन्दा बढी प्रभावित छ। महाराष्ट्रमा शुक्रबार 36,265 नयाँ संक्रमित भेटिएका छन्। इटालीको मिलानबाट भारतको अमृतसर आइपुगेपछि विमानमा कोभिड-19बाट संक्रमित देखिएका 125 जना मध्ये 13 यात्रु क्वारेन्टिन छलेर भागेका छन्। भारतमा इटालीबाट आएको एयर इन्डियाको विमानमा जम्मा 160 यात्रु सवार थिए। कुनै एकल उडानमा यति धेरै यात्रु संक्रमित भएको यो पहिलो घटना हो। उडानबाट आएका सबै यात्रुको कोभिड जाँच गरिएको थियो। कोभिड परीक्षणबाट 125 यात्रु कोरोना संक्रमित भेटिएपछि सबै संक्रमितलाई अमृतसरमै क्वारेन्टिनमा राखिएको थियो। संक्रमितलाई अस्पताल लैजान विमानस्थलमा एम्बुलेन्सहरू लाइनमा राखिएका थिए। सबै संक्रमितलाई गुरु नानक देव अस्पतालमा भर्ना गरिएको थियो। तर क्वारेन्टिन नबसी 9 जना विमानस्थल र अन्य 4 जना एउटा स्थानीय अस्पतालबाट भागेको बीबीसीले जनाएको छ। उनीहरू स्वास्थ्यकर्मीलाई छलेर भागेको अधिकारीहरूले जनाएका हुन्। उनीहरू विरुद्ध सरकारले उजुरी हाल्ने तयारी गरेको छ। अस्पतालबाट भाग्ने संक्रमितको पासपोर्ट पनि रद्द गर्ने प्रहरीले तयारी गरेको छ। अब खेलकुद समाचार। राजधानीमा जारी शहीद स्मारक डिभिजन लीग अन्तर्गत शुक्रबार भएका खेलमा अपराजित टोली सङ्कटा क्लब सातोबाटो युथ क्लबसँग हारबाट जोगिँदा दिनको दोस्रो खेलमा एपीएफ र जाउलाखेल युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। उपाधि होडमा रहेको अपराजित टोली सङ्कटाले शुक्रबार त्रिपुरेश्वर स्थित दशरथ रङशालामा नवप्रवेशी सातोबाटो युथ क्लब पुनरागमनमा गोल गर्दै 1-1 को बराबरी खेलेको हो। 23औं मिनेटमा सुशील राईले गोल गर्दै सातोबाटोलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 32औं मिनेटमा जया गुरुङले गोल गर्दै सङ्कटालाई 1-1 गोलको बराबरीको अवस्थामा ल्याएका थिए। बराबरीसँगै सङ्कटाले जारी सिजन 8 खेलमा 5औं बराबरी खेलेको छ। बराबरीपछि सङ्कटा अपराजित रहँदै 14 अङ्कका साथ तेस्रो स्थानमा कायम रहेको छ। सातोबाटो पनि 9 अङ्क बनाएर 8औं स्थानमा कायम छ।
यसै शुक्रबार सम्पन्न दिनको दोस्रो खेलमा विभागीय फुटबल क्लब एपीएफ र जाउलाखेल युथ क्लबले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। तालिकामा सम्मानजनक स्थान हासिल गर्न जितको खोजीमा रहेका दुवै टोलीले पाएका केही राम्रा अवसर सदुपयोग गर्न असफल भएका थिए, जसका कारण अङ्क बाँड्दै 8औं चरणको आफ्नो खेल सकाएका छन्। बराबरीपछि एपीएफले 8 खेलमा 7 अङ्क जोडेको छ। एपीएफ 10औं स्थानमा यथावत रहँदा जाउलाखेलले 8 खेलमा 8 अङ्क जोडेको छ। जाउलाखेल 9औं स्थानमा यथावत रहेको छ। लिगमा शनिबार 3 खेल हुँदैछन्। दोस्रो तरङशालामा हुने दिनको पहिलो खेल साबिक विजेता मछिन्द्र फुटबल क्लब र फ्रेन्ड्स फुटबल क्लब बीच हुनेछ भने दोस्रो खेल न्युरो टिम एनआरटी र त्रिभुवन आर्मी फुटबल क्लब बीच हुनेछ। पोखरा रङशालामा घरेलु टोली मनाङली च्यासल युथ क्लबलाई आतिथ्यता गर्नेछ। सर्वाधिक पुरस्कार राशि राखिएको 10 किलोमिटर केटीएम रन माघको तेस्रो साता काठमाडौँमा आयोजना हुने भएको छ। आयोजक शेर्पा आउटडोरको केटीएम सिटीले शुक्रबार पत्रकार सम्मेलन गरी केटीएम रन माघ 15 गतेमा आयोजना गर्ने जानकारी गराएको हो। 10 किलोमिटरको हुने रनमा पुरुष र महिला गरी 2 प्रतिस्पर्धामा आयोजना हुने आयोजकले जनाएका छन्। सर्वाधिक 1 लाख रुपैयाँ राखिएको प्रतियोगिताको पुरस्कार राशि पुरुष तथा महिलामा समान रहेको छ। यसले दोस्रो हुने दुवै प्रतिस्पर्धाका खेलाडीले समान 50,000, तेस्रोले 30,000, चौथो हुनेले 20,000, पाँचौंले 10,000, छैठौंले समान 5,000 रुपैयाँ प्राप्त गर्नेछन्। 7औंदेखि 10औं स्थान प्राप्त गर्ने खेलाडीलाई गिफ्ट भाउचर प्रदान गरिने आयोजकले जनाएका छन्। केटीएम रनको रूट काठमाडौँको दरबार मार्गबाट सुरु भएर भद्रकाली हुँदै सिंहदरबार, माइतीघर, नयाँ बानेश्वर पुगेर पुनः माइतीघर फर्किएर थापाथली हुँदै त्रिपुरेश्वर, सुन्धारा, न्यू रोड, रत्न पार्क, जमल भएर दरबार मार्ग आएरै समापन हुनेछ। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको संक्रमण बढ्न नदिन उच्च सतर्कता अपनाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। शुक्रबार अपराह्न सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आफू संयोजक रहेको कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी निर्देशक समितिको बैठक बोलाए प्रधानमन्त्री देउवाले ओमिक्रोन भेरिएन्टको संक्रमण बढ्न नदिन र संक्रमितहरूको उपचारमा विशेष ध्यान दिन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा निर्वाचनको परिणाम आफूहरूका लागि प्रतिकूल आउन सक्ने बताउनु भएको छ। पार्टीको जिल्लाहरूको अधिवेशनलाई शुक्रबार भर्चुअल माध्यमबाट सम्बोधन गर्दै अध्यक्ष ओलीले राष्ट्रिय सभाको निर्वाचन पहिलेकै जनादेशलाई दुरुपयोग गरेर हुने भएकाले त्यसको परिणाम आफ्नो पार्टीको लागि प्रतिकूल हुनु कुनै अनौठो नभएको बताउनु भएको हो। अध्यक्ष ओलीले राष्ट्रिय सभाको निर्वाचन मार्फत सत्तारूढ गठबन्धनले आफ्नो पार्टीलाई गर्ने अन्तिम प्रहार भएको पनि बताउनु भयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा निर्वाचनमा हार स्वीकार गरिसकेको बताउनु भएको छ। पार्टीको काठमाडौँ महानगर कमिटीद्वारा शुक्रबार आयोजित कार्यक्रममा अध्यक्ष नेपालले राष्ट्रिय सभाको निर्वाचनमा ओलीले हार स्वीकार गरेको बताउनु भएको हो। इन्डोनेसियाको पूर्वी प्रान्त पपुवामा आएको बाढी र पहिरोमा 6 जनाको मृत्यु भएको छ। बाढी तथा पहिरोमा परि 500 जना विस्थापित भएको इन्डोनेसियाको विपद व्यवस्थापन निकायले जनाएको छ। बिहीबार रातिदेखि परेको भारी वर्षाले पपुवा प्रान्तको जयपुरा शहरका धेरै उपजिल्लाहरूमा बाढी र पहिरो आएको छ।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सङ्कटा क्लब र सातदोबाटो युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। शुक्रबार भएको खेलमा सङ्कटा र सातदोबाटोले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलको 23औं मिनेटमा सुशील राईले गोल गर्दै सातदोबाटोलाई सुरुवाती अग्रता दिलाएका थिए। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।